गोरुले हान्छ है कुनै कुन चाहिँ गोरुले हान्छ भन्दैछ है अनि मेरोमा थाहा छ त बाटो थाहा छ लेट्स गो तपाईकोमा थाहा छैन इक्सिमा यो चाहिँ हाम्रो मदर इन्डिया मदर इन्डियाको बारीमा आएको छ हामी सब्जी लिनु मदर इन्डिया हेर्नुहोस् है जाडोले मदर इन्डिया त खोइ मदर इन्डियाको रेडिस हो यो मटर छ यहाँनिर नाउ शी इज टेकिङ cauliflower you can see the fresh cauliflowers pure organic खोइ यस अजी cauliflower यो टिप्नुस् तपाई दामी आइछ तपाईको cauliflower यो टिप्नु टिप्नु न तपाई टिप्नु त म उयो ओ ये हाल्नुस् हाम्रो खाली डोकोमा सब्जी बुटुल्नु आको यो त आउँदैन यो चाहिँ अब हामीले हाम्रो गाईलाई दिन्छ यो डल्लै काटिहेर्नु न अन्त त्यो चाहिँ त्यो पनि काटेको अझै यो बिग्रिनु चेक गरौँ ल अब यो चाहिँ रेडी छ हेरौँ त शरब मुला हेर त पत्ता चाहिँ हेर्नुहोस् है यो गाईको बाछा हेर्नु हाम्रो गाईको बाछा कत्रो ठुलो भइसकेको छ हो यो चाहिँ ऊपर चाहिँ आमा हो अब साग टिप्नु हुँदैछ आजीले कुम्बम्बी अझै मैले के पो भन्दै थियो लडेको अरे पुरानो भएर मक्की किन Wow, shut up. Basket full of vegetables. Yay! यो चाहिँ अर्को बारी यहाँ चाहिँ आजीले आलु रोपेको रहेछ पोट्याटोस ऊ माथि उयो फलिरहेको छ पमिलोस Guess now what we are hunting for. We are hunting for something which is really different. जो चाहिँ लेकमा पाउँछ ऊ हामी अब रुपत टिप्नु आँटेको छ ऊ यहाँ रुपत फलिरहेको छ देख
ऊ यो चाहिँ रुपत हो अब यसलाई हामी खाने छ के चलाउँदो रहेछ पैसा लाग्यो होइन अब यसलाई चाहिँ के गर्नुपर्छ यसरी खोल्नुपर्छ देख्दैछु खोलेको तपाईँले हेर्न सक्नुहुन्छ देख्यो Now we can eat this. It smells like him. Achar. Yes. कहाँ खान्छ नि यो रुपत अरे रे रुपतमा लेकमा पाउँछ यसको रुखको चाहिँ त्यो हामीले थ्रेड एज अ थ्रेड युज गर्छ प्लान्ट चाहिँ उहाँ छ ऊ एकदमै इस्कुसले ढाकेको छ उयो जुन चाहिँ लामो लामो पत्ता देख्दैछ नि हो त्यही हो यसको प्लान्ट चाहिँ यसलाई चाहिँ रुकुङ भन्छ ओके चलो कस्तो रहेछ यसको टेस्ट अमिलो it tastes a little bit sour a little different taste but then it's